यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। निर्वाचनमा खटिएका कर्मचारीको सुरक्षा व्यवस्था गर्न निर्वाचन आयोगको आग्रह। एमाले उम्मेद्वारका छोरा नक्कली मतपत्र र स्वस्तिक छापसहित प्रहरीको नियन्त्रणमा। काठमाडौँमा मतदान स्थल निर्माण सम्पन्न, मतदाता भन्छन् कसरी भोट हाल्ने थाहा छैन। नेपाली काङ्ग्रेसका छ नेता जसले चुनाव अघि नै गरे प्रधानमन्त्री बन्ने घोषणा। आचार संहिता उल्लङ्घन गरी मौन अवधिमा प्रचार गर्दै राजनीतिक दलका नेताहरू आफूले भोट दिन पाउने छैनन्, रवि लामी छानेर सागर ढका लगायत यी शीर्ष नेताहरूले। निर्वाचन नजिकैसँगै मोरङमा भयो खुकुरी हाराहाना, तिनजना समातिए, दुईजना गम्भीर घाइते। मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीद्वारा मतदान केन्द्रको अनुगमन। पहिलो पटकको मतदाता उत्साहित बन्दै युवाहरूलाई। उता सोलुखुम्बुमा नेकपा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। रूपन्देही मतदान स्थलको तयारी पुरा, ठुला दलका उम्मेद्वार नै आचार संहिता विपरीत बाल बालिकालाई प्रहरी गर्न थालेपछि खैला भैला, यसरी हुँदैछ निर्वाचनको तयारी। भोलि देशभरका 1,89,88,570 जनाले मतदान गर्दै कुन प्रदेशमा कति आचार संहिता उल्लङ्घन गरेको भन्दै दुई मन्त्रीलाई तिराइयो जरिमाना। माओवादी अध्यक्ष प्रचण्ड पुगे गोर्खा, भोलि के होला महासङ्ग्राममा। मतदाता परिचय पत्र नभए पनि नागरिकता राहदानी वा जग्गा धनी प्रमाण पूर्जा देखाएर भोट हाल्न पाइने। सहरी विकास मन्त्री मेटमणि चौधरी र स्वास्थ्य मन्त्री खापुङलाई जरिमाना तिराइयो। निर्वाचन लक्षित 3,400 भन्दा बढी सुरक्षाकर्मी परिचालन, माओवादी अध्यक्ष प्रचण्ड र देउबा भए आक्रोशित। र देउबाका प्रतिस्पर्धी सागर ढकालको साझपख आयो यस्तो खबर। डलधुरामा देउबाले बाजी मार्ने संकेत, सागर ढकाललाई निकै ठुलो चुनौती। अब हेर्नुहोस् पूरा समाचार। दर्शमानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शमानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शमानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शमानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शमानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहुमत ल्याउँदा वा जुटाउँदा केपी शर्मा ओली जितेर आउन सकेमा प्रधानमन्त्री बन्ने तय छ, किनकि एमाले प्रचार अवधिमा नारा नै लगायो मङ्सिर चार ओली सरकार। यता भने सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देउबा चुन्ने कि ओली भन्दै मत मागेको छ। बाहिरबाट हेर्दा काङ्ग्रेसले सरकार बनाउने अवसर पाउँदा सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्रीमा दोहोरिने देखिएको छ। यसपल्ट देउबा सर्वस्वीकार्य बन्ने सम्भावना भने छैन। चुनाव घोषणा भएदेखि नै मिसन प्रधानमन्त्री घोषणा गरेर पार्टी महामन्त्री गगन थापा मैदानमा पुगेका छन्। सांसद चुनेर आउँदा उनी काङ्ग्रेस संसदीय दलमा देउबालाई चुनौती दिने निश्चित देखिएको छ। उनले कुराकानीमा आफूले पनि चुनौती नदिने हो भने अर्को 5 वर्ष कसैले आँट गर्न नसक्ने गगन थापाको भनाइ छ। आफ्नो पुस्ताको नेतृत्व गर्दै देश चलाउने जिम्मेवारी दिएर अघि बढ्ने उनको दावी छ। उनले भने, हामी कहाँ प्रधानमन्त्री प्रणाली छैन, संसदीय दलको नेता बन्नुपर्छ। संसदीय दलमा जित्छु र प्रधानमन्त्री दावी गर्ने योग्यता राख्छु, त्यसपछि फेरि बहुमत पुर्याउँछु र प्रधानमन्त्री बन्छु। आफू झापा झापा एकबाट निर्वाचित भएर आएमा थापालाई प्रधानमन्त्री बनाउने बाटोको सहयात्री हुने अर्का महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। उनले संसदीय दलका नेतामा थापाले प्रतिस्पर्धा गर्दा आफू प्रस्तावक बन्ने खुलाएका हुन्। यदि कुनै कारण थापा संसदीय दलको नेता लड्ने अवस्था नबन्दा आफू अगाडि बढ्ने उनको भनाइ छ। आफ्नो पुस्ताले देशको नेतृत्व गर्ने कुरामा आफू स्पष्ट रहेको बताउँदै उनले थपे, यदि गगन थापाजी नलड्ने अवस्था बन्यो भने म लड्छु। यहाँनिर हस्ताक्षर गर, प्रधानमन्त्रीका लागि म अगाडि बढ्छु।
नेपाली कांग्रेसको सभापति दावी गरेका विमलेन्द्र निधि बाहेक सबै जसो नेताले प्रधानमन्त्रीको आकांक्षा दर्शाइरहेका छन्। देउबासँग अन्तिमसम्म सभापतिको रेसमा रहेका डाशेखर कोइरालाले सार्वजनिक रूपमा बोलेका छैनन्, तर केही दिन अघि विराटनगरमा उनले आफू निकट दल नेताहरू नेता कार्यकर्तासँग संसदीय दलमा प्रतिस्पर्धा गर्ने बताएका छन्। उनको भनाई उद्धृत गर्दै उनी निकटस्थ नेताले भने, पार्टी नेतृत्वका लागि देउबासँग म लडेको हुँ, प्रधानमन्त्रीका लागि मेरो दावी स्वाभाविक हो। महाधिवेशनको अघिल्लो दिनसम्म देउबा इतर पक्षबाट सभापति बन्न कसरत गरेर अन्तिममा मौन बसेका रामचन्द्र पौडेल अहिले पनि प्रधानमन्त्रीको आकांक्षामा छन्, तर उनको इच्छा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुरा गरिदिने अभिव्यक्ति दिइसकेका छन्। दर्शमानुभाव, त्यसगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार सिराहाको मिर्चिया नगरपालिकाको जङ्गल क्षेत्रमा पर्ने कमल दह नजिक धुर्बी खोला किनारमा प्रहरीले दुई थान भरुवा बन्दुक बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक सुभाष बुढाथोकीका अनुसार हात हतियार बोकेर केही मानिसहरू घुमिरहेको भन्ने सूचनाको आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले सिराहाको मिर्चियानौबाट आज दिउँसो दुई थान भरुवा बन्दुक बरामद गरेको हो। इलाका प्रहरी कार्यालय मिर्चियाबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले बन्दुक बोक्नेहरू फेला नपरे पनि खोला किनारमा फालिएको बन्दुक फेला परेको छ। ती बन्दुकलाई मिर्चिया प्रहरीमा ल्याएर थप अनुसन्धान भइरहेको बुढाथोकीले जानकारी दिएका छन्। दर्शमानुभाव, त्यसगरी यता भने मोरङमा खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा प्रहरीले तिनजनालाई पक्राउ गरेको छ। उर्लाबारी नगरपालिका चार बस्ने 25 वर्षीय गौतम तामाङसहित तिनजनालाई खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। उर्लाबारी पाँच बस्ने 26 वर्षीय आसाङ लिम्बूसहित तिनजनालाई शुक्रबार साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उर्लाबारी छ स्थित बन्द रहेको तरुण क्याफेको बाहिरपट्टिको बारदलीमा पुरानो रेसिपीका कारण दुई पक्षबीच खुकुरी हानाहान भएको हो। त्यसक्रममा तामाङसहित तिनजना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको टोलीले घटनामा संलग्न उनीहरूलाई खुकुरीसहित पक्राउ गरेको जनाएको छ। त्यसक्रममा गम्भीर घाइते भएका गौतमको झापा बिर्तामोड स्थित बिएनडी अस्पतालमा उपचार भइरहेको छ। दुई सामान्य घाइतेको उर्लाबारी स्थित गोदावारी अस्पताल र आश्रय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुई दुवैपछि गठबन्धन र नेकपा एमालेका कार्यकर्ता हुन्। दर्शमानुभाव, त्यसगरी यता भने सोलुखुम्बुमा एमाले र गठबन्धनका कार्यकर्ता बीच कुटाकुट भएको छ। जिल्लाको माप्य दुधकोशी गाउँपालिका 6 बाकुमा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको हो। घटनामा संलग्न भएको आरोपमा नेकपा एमालेका विशाल राई तथा गठबन्धनका विकास राई र सुजन राईलाई प्रहरीले नियन्त्रणमा लिई सोधपुछ गरेर छाडिएको प्रहरी निरीक्षक रामकिशोर शाहले जानकारी दिएका छन्। मौन अवधिको समयमा गठबन्धनका कार्यकर्ताहरूले मतदातालाई आर्थिक प्रलोभनमा पार्दै हिँडेको अवस्थामा झडप भएको एमाले पछिले दावी गरेको छ भने, अन्य काममा हिँड्दै गरेको अवस्थामा एमाले कार्यकर्ताहरूले आक्रमण गरेको गठबन्धनले आरोप लगाएको छ। दर्शमानुभाव, त्यसगरी यता भने चुनावका बेला मतदाताले आतंकित पार्ने उद्देश्यले विभिन्न ठाउँमा शङ्कास्पद वस्तु राख्ने घटना बढेको छ। बुधबार नेपालगञ्ज र भोजपुर बम विस्फोट भएको थियो। बम विस्फोटमा परेर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केही कार्यकर्ता घाइते समेत भएका थिए। शनिबार पनि दार्चुलाको गोकुलेश्वर र नवलप्रासीमा शङ्कास्पद वस्तु फेला परेको छ। उक्त वस्तुमा नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी टेक प्रसाद राईका अनुसार हालसम्म देशभर 11 स्थानमा भेटिएका शङ्कास्पद वस्तुलाई सेनाको टोलीले डिस्पोज गरेको छ। यसै चुनाव बिथोल्न शङ्कास्पद गतिविधि गर्ने 195 जनालाई प्रहरीले विभिन्न ठाउँबाट पक्राउ गर्न सफल भएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको डिआइजी राईले बताएका छन्। देशभर चुनाव बिथोल्ने समूहमाथि प्रहरीले निगरानी बढाएको छ। साथै निर्वाचन आयोग अगाडि प्रदर्शन गर्ने नेकपा क्रान्तिकारी माओवादी महासचिव मोहन वैद्य किरणका कार्यकर्ता पक्राउ परेका छन्। निर्वाचन बहिष्कारको माग गर्दै आज शनिबार निर्वाचन आयोग अगाडि प्रदर्शन गर्ने वैद्यका आधा दर्जन कार्यकर्ता पक्राउ परेका हुन्। निर्वाचन बिथुल्न सक्रिय समूहमार्थी प्रति प्रहरीले निगरानी बढाएको छ। आइतबार हुन लागेको प्रदेश तथा प्रतिनिधि सभाको सदस्यको निर्वाचन सुरक्षाका लागि सरकारले सुरक्षा व्यवस्था निकै कडा पारेको हो। निर्वाचनलाई भयरहित र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न सुरक्षाका सबै निकाय परिचालन गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राईले भनेका छन्। विप्लव नेतृत्वको नेकपा बहुमत, नेकपा क्रान्तिकारी, वैज्ञानिक समाजवादी, स्वाधीन मधेस जनअभियान,
शिवसेना नेपाल शाही युवा शक्ति नेपाल र स्वतन्त्रको नाममा बनेको केही संगठित समूहले निर्वाचन विरोधी गतिविधि गरिरहेका छन्। चुनाव विरोधी गतिविधि गर्ने र कानून हातमा लिन खोज्ने समूहलाई निगरानी भइरहेको र त्यस्ता गतिविधिमा संलग्न भएको पाइएमा आवश्यक कारवाही गर्ने गृह मन्त्रालयको निर्देशन छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रमुख निर्वाचन अधिकृतहरूलाई मतदान तथा मतगणना कार्य मर्यादित र व्यवस्थित बनाउन निर्देशन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै मतदान अधिकृत र मतगणना अधिकृतहरू निर्वाचन आयोग भएकाले आफ्नो गरिमालाई बचाएर स्वच्छ निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले नेपालको संविधान प्रचलित ऐन कानून आचार संहिता निर्वाचन सम्बन्धी निर्देशिका कार्यविधि र निर्वाचनको निम्ति दिएका निर्देशनको पूर्ण रूपमा पालना गर्न पनि सम्बन्धित निकायहरू र पक्षहरूलाई निर्देशन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले व्यक्तिगत संस्थागत एवं पदीय रूपमा सधैँ स्वतन्त्र र निष्पक्ष रहे कुनै पनि राजनीतिक दल वा उम्मेद्वारप्रति कुनै पनि किसिमको झुकाव नराखी मतदान तथा मतगणना सम्बन्धी कार्य सम्पादन गर्न आग्रह गरेका छन्। उनले निर्वाचनको कार्य सम्पादन गर्ने सम्बन्धमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसैको पनि प्रभाव दबाव भनसुन धम्की आदि आउन सक्ने अवस्थालाई मध्यनजर गरी त्यसबाट टाढा रहन र कुनै आग्रह पूर्वाग्रहबाट प्रेरित भएर वा त्यसबाट प्रभावित भएर निष्ठापूर्ण निर्वाचन गराउने कर्तव्यबाट विचलित नहुन निर्देशन दिएका हुन्। मतदान तथा मतगणना सम्बन्धी कार्य सम्पादनको सिलसिलामा राजनीतिक दल उम्मेद्वार कर्मचारी अनुगमनकर्ता पर्यवेक्षक नागरिक समाज मिडियाकर्मी मतदाता लगायत सबैप्रति समान व्यवहार गर्नुहोस्। उनले भने तपाईँको कामले तपाईँ आफू नै लज्जित हुनुपर्ने अवस्था आए हामी सबै लज्जित हुनुपर्नेछ। तपाईँको काम निर्वाचन आयोग भएर गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले दुई मन्त्रीलाई जरिमानाको निर्णय सुनाएको छ। निर्वाचन आचार संहिता पालना नगरेको आरोपमा उनीहरूलाई जरिमाना गर्ने निर्णय आयोगले गरेको हो। शहरी विकास मन्त्री मेटमणि चौधरीलाई 25,000 रुपियाँ जरिमानाको निर्णय आयोगले गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै मतदाता प्रभावित गरेको कसुरमा उनलाई आयोगले जरिमानाको निर्णय गरेको हो। मन्त्री चौधरीले बाढी पीडितलाई चामल बाँडेर मतदाता प्रभावित बनाउन खोजेको आयोगको ठहर छ। चौधरीले आफ्नो पक्षमा बाढी पीडितलाई राहत वितरण गर्ने भन्दै मतदाता प्रभावित पारेको बताइन्छ। चौधरी दाङ एकबाट प्रतिनिधिसभा सदस्यमा नेकपा एसबाट उठेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई पनि निर्वाचन आयोगले 5,000 जरिमाना र विभागीय कारवाहीको सिफारिस गरेको छ। उनले निर्वाचन आचार संहिता लागू भएपछि कर्मचारी सरुवा गरेको आयोगको ठहर छ। उनीहरूलाई निर्वाचन आयोग ऐन अनुसार जरिमाना गरिएको निर्वाचन आयोगले जानकारी दिएको हो।